नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा भारतीय सेनाध्यक्ष मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणका लागि आएका छन्। उनी तिनै पात्र हुन् जसले अरूको उक्साहटमा कालापानी आफ्नो भएको नेपालले दावी गरेको अभिव्यक्ति दिएका थिए। भारतसँग सीमा विवाद भइरहँदा उनको यो भ्रमणलाई धेरैले सम्बन्ध सुधार गर्ने कडीको रूपमा हेरेका छन्। हुन पनि नरवणेले भारत भ्रमणको सुरुवात गरेदेखि नै नेपालीको मन जित्ने प्रयास गरिरहेका छन्। शिरमा ढाका टोपी लगाएर होस् वा बसन्तपुर पुगेर जीवित देवी कुमारीको पूजा गरेर होस्, उनको हावभावले उनी दुई देशबीचको सम्बन्धमा देखिएका दरार पूर्ति गर्ने प्रयास गरिरहेका छन्। शुक्रबार राष्ट्रपति प्रधानमन्त्रीसँग हुने भेटले सम्बन्ध सुधारका बारेमा कस्तो भूमिका खेल्लान्, समयक्रमसँगै बिस्तारै यसको परिणाम देखिएला। उता नाकाबन्दीको क्रममा जस्तै सेनाले पनि नरवणेको यो भ्रमण भारतको नियन्त्रणमा रहेको नेपाली भूमि, कालापानी, लेपुलेख र लिम्पियाधुरा क्षेत्र फिर्ता गर्नकै लागि उच्च स्तरीय वार्ताका लागि फलदायी बनाउन केन्द्रित हुनुपर्ने देखिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतीय सेनाध्यक्ष नरवणे 3 दिने नेपाल भ्रमणमा बलाधिकृतले गरे स्वागत, दुई देशबीचको सम्बन्धमा सुधार हुने अपेक्षा। नेकपा फुटको संघारमा पुगेकै बेला ओलीले दिए प्रधानमन्त्रीबाट राजीनामा नदिने अभिव्यक्ति, पार्टी विवाद मिलाउन दोस्रो तहका नेता सक्रिय। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु, त्यसकारण म राजीनामा दिनु। कोरोनाबाट 24 घण्टामा 30 जनाले गुमाए ज्यान, 3000 संक्रमित, होम आइसोलेसनमा संक्रमितलाई जथाभावी औषधि सेवन नगर्न आग्रह। सिफारिसमा मात्रै औषधि सेवन गर्नुहुन। काठमाडौँलाई मागी खानेको सहर भनेर विश्वलाई चिनाउने काम नगर्न महानगरको आग्रह। खुला मञ्च लगायतका स्थानमा निःशुल्क खाना खुवाउनेलाई विकल्प खोज्न सुझाव। कसैलाई पनि भोकै बस्न नपर्ने गरी सहयोग गर्ने काठमाडौँ महानगरपालिका प्रतिबद्ध। र अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन र ट्रम्प बीच कडा प्रतिस्पर्धा, निर्णायक राज्यको मत परिणाम आउनै बाँकी। हामी निरन्तर न्यूजमा छौँ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। भारतीय वायु सेवाको विमान मार्फत बुधबार दिउँसो उनी काठमाडौँ आइपुगेका हुन्। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा भारतका स्थल सेनाध्यक्ष नरवणे 4 सदस्यीय प्रतिनिधिमण्डल सहित नेपाल भ्रमणमा आएका हुन्। उनलाई नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मा सहितका सैन्य अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। सोल्टी होटल पुगेर केही बेर विश्राम गरेर नरवणेले बसन्तपुर पुगेर जीवित देवी कुमारीको दर्शन समेत गरेका थिए। साथै साँझ पशुपति क्षेत्र पुगेका थिए। कोरोना भाइरसको जोखिमका कारण मन्दिर बन्द गरिएकाले दर्शन गर्न नपाए पनि आरती हेरेर फर्किएका थिए। सेनाले जारी गरेको विज्ञप्तिका अनुसार नरवणेले बिहिबार बिहान टुडीखेल स्थित वीर स्मारकमा पुष्पगुच्छ अर्पण गरेर वीरहरूप्रति सम्मान अर्पण गर्नेछन्। त्यसपछि जङ्गी अड्डामा आएर निरीक्षण गर्ने र त्यसपछि नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धको विषयमा छलफल हुनेछ। त्यसपछि नेपाल स्थित भारतीय दूतावासमा रहेर उनले केही भेटघाट गर्ने कार्यक्रम रहेको छ। बिहिबार दिउँसो 4 बजेतिर राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले नेपाली सेनाको मानार्थ महारथीको दर्जियाने चिन्ह ग्रहण गर्ने कार्यक्रम छ। शीतल निवासको कार्यक्रम सकिएपछि भारतीय सेना प्रमुख नरवणेको सम्मानमा प्रधान सेनापति थापाद्वारा जङ्गी अड्डामा राखिएको रात्रि भोजको आयोजनामा सरेक हुनेछन्। त्यसपछि शुक्रबार बिहान उनले
आर्मी कमान्ड तथा स्टाफ कलेज शिवपुरीमा रहेका प्रशिक्षार्थीहरूलाई सम्बोधन गर्ने र दिउँसो रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर सोही दिन भारततर्फ प्रस्थान गर्नेछन्। नेपाल भारत बीच सीमा विवाद जारी रहँदा भारतका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणे 3 दिने भ्रमणका लागि काठमाडौँमा छन्। नेपाली भूभाग कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र भारतले अतिक्रमण गरेपछि दुई देशबीच यति बेला विवाद रहेको छ। दुई देशको सम्बन्धमा बढ्दो चिसोपनाका बीच भएको यो भ्रमणले सम्बन्ध सुधारमा सकारात्मक भूमिका निर्वाह हुने विश्वास कतिपयको छ। तर के राजनैतिक वा कूटनीतिक बाटो बाहेक सैन्य तहबाट दुई देशबीचको भूमि विवाद समाधान गर्ला? एक रिपोर्ट। गएको मे महिनामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक क्षेत्रलाई आफ्नो देशसँग जोड्ने गरी सडकको उद्घाटन गरेपछि नेपालले त्यसको चर्को विरोध गरेको थियो। त्यसपछि नेपालले कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र सहितको वास्तविक नेपालको नक्सा जारी गर्यो। 15 मेमा भारतीय स्थल सेना प्रमुख नरवणेले नेपालले अरूको उक्साहटमा कालापानी आफ्नो भएको दावी गरेको अभिव्यक्ति दिए। भारतीय सञ्चार माध्यमहरूले उनको यो भनाइ उद्धृत गर्दै न्युज सम्प्रेषण गरेका थिए। नरवणेले भनेका थिए, वास्तवमा नेपाली राजदूतले काली नदीदेखि पूर्वको क्षेत्र उनीहरूको भनी उल्लेख गरेका छन्। त्यसबारे त कुनै विवाद नै छैन। हामीले बनाएको सडक त नदीभन्दा पश्चिमपट्टि रहेको छ। त्यसकारण उनीहरू किन आन्दोलित भइरहेका छन् मलाई थाहा छैन। उनीहरू अरूको साटमा यो दावी गर्दै आएका छन्। नेपाली सेनाले उनको यो अभिव्यक्तिमा मौन विरोध जनाएको थियो। उनको यो अभिव्यक्ति सार्वजनिक भए लगत्तै नेपाली सेनाले उपयुक्त मञ्चमा यसको जवाब दिने भन्दै मौन विरोध गरेको थियो। न त नरवणेले आफ्नो अभिव्यक्ति सच्याएका छन्, न त भारतले नेपाली भूमि फिर्ता गर्ने बारे वार्ताको प्रस्ताव स्वीकार गरेको छ। तर पनि नेपाल भारत बीच देखिएको तीतोपना नरवणेको यो भ्रमणले मिठास ल्याउला? प्रश्न यथावत छ। बुधबारदेखि नरवणे नेपालको 3 दिने भ्रमणमा छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा औपचारिक भ्रमणमा रहेका नरवणेले नेपाली सेनाको मानार्थ महारथीको दर्जा लिनेछन्। दुई देशको सम्बन्ध सुधारमा सैन्य कूटनीति सक्रिय भएकै हो। दुई देशका सेना यही मानार्थ महारथीको प्रचलनले जोडिएका मात्र छैनन्। नेपाली गोर्खा सेना भारतमा क्रियाशील छन्। त्यो भावनाले पनि दुई देशका सेना बीचको सम्बन्ध राम्रो छ। तर बेला बखत नेपाललाई हेप्ने भारतीय चलनले हाम नेपालीको भावनामा ठेस पुग्दै आएको छ। भारतीय सेनासँग निकट रक्षा सम्बन्धकै कारण संविधान जारी भएपछि दक्षिणी सिमानामा भएको अघोषित नाकाबन्दीलाई फुकाउन त्यसबेला नेपाली सेनाको सैन्य कूटनीतिले सहयोग गरेको विश्लेषण छ। सीमा विवादमा भारतीय सेना बोल्छ। नेपाल मामिलामा भारतको चलखेलका सन्दर्भमा भारतीय सेनाले बेला बखत चासो राख्ने गरेको छ। तर सीमाकै सन्दर्भमा बोल्छ त? जानकारहरू भन्छन् यो राजनीतिक विषय हो। दुई देशका परराष्ट्र मन्त्रालय वा प्रधानमन्त्री तहमै वार्ता हुन जरुरी छ। तर सेनाले राजनीतिक तहमा वार्ताका लागि सकारात्मक भूमिकासम्म निर्वाह गर्न सक्छ। तर नेपालले आफ्नो भूभाग फिर्ता गर्न माग गर्दा अरूको उक्साहटमा नेपालले बोल्यो भन्ने अभिव्यक्ति दिएका नरवणेले कस्तो भूमिका निर्वाह गर्लान्? समयक्रमसँगै बिस्तारै यसको परिणाम देखिएला। नरवणेको यो भ्रमण भारतको नियन्त्रणमा रहेको नेपाली भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्रको फिर्ता गर्नकै लागि उच्च स्तरीय वार्ताका लागि फलदायी बनाउन केन्द्रित हुनुपर्छ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको 3 दिने भ्रमणको उद्देश्य दुई देशको सम्बन्ध सुधारमा मात्र केन्द्रित हुँदैन, उनी नेपाली सेनाको मानार्थ महारथीको दर्जामा पनि लिँदैछन्। नेपालका प्रधान सेनापतिले पनि भारतको मानार्थ महारथीको दर्जा लिने चलन रहँदै आएको छ। दुई देशका सेनालाई यो प्रचलनले जोड्ने गरेको इतिहास छ। त्यसैले भ्रमणलाई पनि बिल्कुल परम्पराको निरन्तरताको रूपमा हेरिएको छ। एक रिपोर्ट। नेपाल र भारतका सेनाध्यक्ष एकअर्का देशका मानार्थ महारथी रहने प्रचलन छ। दुवै देशका राष्ट्र प्रमुखले एक अर्कालाई महारथीको दर्जा दिन्छन्। नेपालका एक मात्र सेनापति हुन्छन् भने भारतमा 3 किसिमका सेना रहन्छन्। स्थल सेना, जल सेना र वायुसेनाका छुट्टा छुट्टै जनरल रहन्छन्। तीमध्ये स्थल सेना प्रमुखले नेपालको महारथीको मानार्थ दर्जा पाउने गर्दछन्। यही प्रचलन अनुसार नरवणेले नेपाली सेनाको मानार्थ महारथी पाउनेछन्। कसरी सुरु भयो परम्परा? यो परम्परा राणा शासनकालका तेस्रो तथा नेपालका 11औं प्रधानमन्त्री वीर शमशेरको शासनकालबाट सुरु भएको हो। नेपालले सन् 1815मा भारतमा शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग युद्ध हार्यो। त्यसपछि नेपाल र इस्ट इन्डिया कम्पनी बीच 2 डिसेम्बर 1815मा सुगौली सन्धि भयो भने 4 मार्च 1916मा स्वीकृति भयो।
उक्त सम्झौतामा नेपालले लडाइँमा हारेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने लगायतका बुँदाहरू राखिएको थियो। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको नेतृत्वमा ब्रिटिससँग भएको युद्धमा नेपाल पराजित भएको थियो। तर भीमसेन थापाले नेपालमा ब्रिटिस प्रतिनिधि राख्ने अनुमति दिए पनि नेपाललाई ब्रिटिस सेनामा पठाएनन् र अन्य सम्झौता पनि कार्यान्वयन गरेनन्। तत्कालीन ब्रिटिस इस्ट इन्डियाको समर्थन र सहयोगमा जङ्गबहादुर राणा शासनमा आए, तर उनले भने सुगौली सन्धि पुरा पालना गरेका थिएनन्। जङ्गबहादुरको मृत्यु पश्चात उनका भाइ रणदीप राणा प्रधानमन्त्री भए। उनले पनि नेपाली युवालाई ब्रिटिस सेनामा औपचारिक रूपमा पठाएनन्। रणदीपलाई उनकै भतिजा वीर शमशेर राणाले 1942 सालमा षड्यन्त्रपूर्वक हत्या गरे। सुगौली सन्धि अनुसार नेपालमा आफ्नो प्रतिनिधि राखेको र भारतमा शासन गरिरहेको ब्रिटिस इन्डियाले वीर शमशेरलाई जङ्गबहादुरको उत्तराधिकारी मानेन। आफूलाई उत्तराधिकारी स्वीकार गराउन वीर शमशेरले ब्रिटिसको सामान्य सैनिक पल्टनको मानार्थ कर्नेलको उपाधि स्वीकारेका थिए। ब्रिटिसको चाकरी नगरी सत्तामा नटिकिने बुझेका वीर शमशेरपछिका शासकहरू देव शमशेर राणा, चन्द्र शमशेर राणा, भीम शमशेर राणाले पनि मानार्थ कर्नेलको उपाधि ग्रहण गरे। भारत स्वतन्त्र भएपछिको निरन्तरता। सन् 1947 भारत ब्रिटिस शासनबाट स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि पनि केही समयका त्यहाँका सेना व्यवस्थापन ब्रिटिस सरकारले नै गरेको थियो। भारत स्वतन्त्र भए लगतै नेपालमा पनि विक्रमसम्म 2007 राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भयो। राजा त्रिभुवन वीर विक्रम शाह गद्दीमा फर्के। पहिले सरकार प्रमुखले लिँदै आएको मानार्थ नेपाली सेनाका तत्कालीन सर्वोच्च कमान्डर राजा त्रिभुवनले भने लिन मानेनन्। भारत र नेपालबीच 1950 में भएको शान्ति तथा मैत्री सन्धिको 5 नम्बर बुँदामा नेपालले सुरक्षा निमित्त चाहिने सबै सामग्री भारत वा भारतको बाटो हुँदै नेपाल ल्याउनु पर्ने व्यवस्था छ। यो सँगै ब्रिटिस इन्डियाले थालेको मान नयाँ भारतले पनि मैत्री सन्धिलाई आधार मान्दै सुरु गर्यो। सन् 1950 में भारतका सेनाध्यक्ष जनरल KM कारियाप्पाले पहिलो मानार्थ महारथीको दर्जा लिएका थिए। यहाँबाट नेपालका प्रधान सेनापतिले पनि भारतीय सेनाको मानार्थ महारथीको दर्जा लिन थाले। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिने बताउनु भएको छ। बुधबार मनमोहन सेन्टर एनेक्स भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सञ्चार माध्यममा भने जस्तै आफूले राजीनामा नदिने बताउनु भएको हो। उहाँले आफूले राजीनामा दिँदा मुलुक बर्बादी र अस्थिरतातर्फ धकेल्नु बाहेक केही नहुने भन्दै राजीनामा दिने कुनै सोच नभएको बताउनु भयो। उहाँले हरेक विषयमा आलोचना गर्ने र अस्थिरताको खेती गर्ने प्रयास भइरहे पनि आफू त्यस विरुद्ध खरो रूपमा उत्रने समेत बताउनु भयो। के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण म राजीनामा दिनेवाला छैन। जनसमर्थनबाट बनेको सरकारले अझै धेरै काम गर्न बाँकी रहेको दावी गर्दै आफू निरन्तर देशको समृद्धि र विकासका साथै स्थिरताका लागि काम गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री ओलीले जनाउनु भएको थियो। नेपालमा एकै दिन सबैभन्दा धेरै 30 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 30 संक्रमितले ज्यान गुमाएका हुन्। यो तथ्याङ्क अहिलेसम्म एकै दिन मृत्यु हुनेको सबैभन्दा धेरै सङ्ख्या हो। यो सँगै मृतकको सङ्ख्या 1034 पुगेको छ। पछिल्लो 24 घण्टामा बागमती प्रदेशमा 11 जना, लुम्बिनी प्रदेशमा 6 जना, प्रदेश 1 मा 8 जना, गण्डकी प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना संक्रमितले ज्यान गुमाएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 514 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 13 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 127 जना, प्रदेश 2 मा 159 जना, गण्डकी प्रदेशमा 59 जना, लुम्बिनी प्रदेशमा 144 जना र सुदूरपश्चिम प्रदेशमा 18 जनाले ज्यान गुमाएका छन्। यस्तै कोरोना भाइरसबाट 1,82,923 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 13,144 जनामा गरिएको PCR परीक्षणमा थप 3,309 संक्रमित थपिएसँगै सङ्ख्या 1,82,923 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको सङ्ख्या 36,911 पुगेको छ। यद्यपि 24 घण्टामा 3,844 जना निको भएर घर फर्किएसँगै देशभर 1,44,978 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,878 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल सङ्ख्या 82,946 पुगेको छ। हालसम्म काठमाडौँमा 67,358 जना, ललितपुरमा 9,500
3 जना र भक्तपुरमा 6085 जना सङ्क्रमित पुगेका छन्। यीमध्ये 62,750 सङ्क्रमित निको भइसकेका छन् भने 19,808 सक्रिय सङ्क्रमित छन्। उत्तर प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 2,211 जना र सबैभन्दा कम कर्णाली प्रदेशमा 20 जना सङ्क्रमित थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 408 जना, प्रदेश 2 मा 80 जना, गण्डकी प्रदेशमा 305, लुम्बिनी प्रदेशमा 249 र सुदूरपश्चिम प्रदेशमा 36 जना सङ्क्रमित थपिएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 1,305 छ। यस्तै संस्थागततर्फ 6,780 र होम आइसोलेसनमा रहनेको सङ्ख्या 30,131 छ। हालसम्म देशभर कुल 14,94,122 जनाको PCR विधिबाट परीक्षण भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले कोरोना महामारी सुरु भएदेखि 13 प्रकारका स्वास्थ्य सामग्री निर्माण गरेर निशुल्क वितरण गरेको जनाएको छ। 55वटा बिग्रिएका भेन्टिलेटर पनि मर्मत गरेको केन्द्रले स्वास्थ्यकर्मीलाई सुरक्षित राख्ने स्वास्थ्य सामग्री अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहयोगमा निशुल्क वितरण गर्दै आएको छ। यति बेला चाहिँ हामी राष्ट्रिय आविष्कार केन्द्रमा छौँ। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न कोरोना सङ्क्रमणबाट बच्नको लागि विभिन्न सामग्रीहरू बनिरहेको छ। त्यसै गरी सङ्क्रमितहरूको लागि प्रयोग गरिने सामग्रीहरू पनि बनिरहेको छ। ज्यानै बचाउने किसिमका विभिन्न स्वास्थ्य सामग्रीहरू पनि निर्माण भइरहेको छ र यी सामग्रीहरू विभिन्न अस्पतालमा निशुल्क रूपमा जाने जानकारी गराएका छन्। यो चाहिँ आइसोलेसन हुड हो। यो चाहिँ तपाईँलाई बेसिकली नन इन्भेजिभ भेन्टिलेसनको लागि युज हुन्छ। यसमा चाहिँ तपाईँलाई पिप बल्ब सेट गर्न सकिन्छ। पेसेन्टको वेट अनुसार पिप मेन्टेन गर्न सकिन्छ। अनि यहाँ चाहिँ भाइरल फिल्टर N99 ग्रेडको लागेको छ। विभिन्न सङ्घ संस्थाबाट उहाँलाई सहयोग प्राप्त भएर त्यो सहयोगले चाहिँ उहाँले विभिन्न स्वास्थ्य सामग्री निर्माण गरेर अहिले यो महामारीको बेलामा त्यस्ता सामग्रीहरू अस्पतालहरूमा पुर्याइरहेको जानकारी गराएका छन्। अमेरिका नेपाल मेडिकल फाउन्डेसनले यो कोरोनाको समयमा 2 करोड जतिको हामीले विभिन्न स्वास्थ्य सामग्रीहरू स्वास्थ्यकर्मी, चिकित्सक, नर्सको लागि बाँडेका छौँ र यही बिचमा हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग 3-4वटा प्रोजेक्ट चाहिँ कोल्याबोरेसन गरेका छौँ। जुन कोल्याबोरेसनको लागि हामीले आज यो 15 लाखको चेक हस्तान्तरण गर्दैछौँ। हामीले कोरोनामा स्वाब सङ्कलन बुथ, अल्ट्राभायोलेट फेस यो मास्कको स्टेरिलाइजेसन गर्ने, त्यसपछि रोबोटिक प्रोजेक्टदेखि लिएर अहिले हामीले चाहिँ उहाँलाई अब यो पिपी लगायत यो हाई फ्लो अक्सिजनको नेपाली भर्सन पनि उहाँले विकास गर्दै हुनुहुन्छ। त्यसको लागि पनि हामी सहकार्यमा चाहिँ साथमा छौँ। कोही दान गरेको सामानहरू भयो, कोही चाहिँ दान गरेको पैसाले किनेर पठाउनु पर्ने सामानहरू भयो, पठाउँदाखेरि मान्छे खोजेर पठाउनु पर्ने कुराहरू भयो। त्यो सबै चिजहरू चाहिँ उहाँहरूले चाहिँ सहयोग गरेर पठाउनु भएको छ र यो सहयोगको लागि चाहिँ उहाँहरूलाई धन्यवाद छ। र अहिले कोरोनाको अवधिमा हामीले 13 किसिमका विभिन्न सामानहरू जो चाहिँ खास गरी स्वास्थ्य कर्मीहरूलाई सुरक्षित बनाउने, उनीहरूलाई चाहिँ सङ्क्रमितबाट हुनबाट बचाउने किसिमका सामानहरू हामीले जनताहरूको सहयोगमा बनाएर चाहिँ फ्रीमा वितरण गरिरहेको छ। मास्कमा जस्तै एकदम 3M कोइल उसको मास्क हुन्छ नि, त्यसमा चाहिँ लगाएर यसलाई चाहिँ हावाले तपाईँले N95 लगाउँदाखेरि तपाईँको सास फेर्न गाह्रो हुन्छ नि त। त्यस्तै 3M फुल फेस मास्क आउँछ क्या, फुल फेस मास्क आउँछ, त्यसमा चाहिँ यो लगाउने यो युनिट। भेन्टिलेटरहरू जो पुराना अस्पतालका पुराना भेन्टिलेटरहरू थियो, त्यो भेन्टिलेटरहरू हामीले झन्डै अहिले एकदमै कामै गर्ने स्थितिमा चाहिँ 32वटा बनाइसक्यो र अब 20-25वटा जति भेन्टिलेटरको चाहिँ पार्ट पुर्जाहरू, बिग्रेको पार्ट पुर्जाहरू यहाँ मगाइरहेका छौँ र त्यो आयो भने झन्डै 50-55वटा जति पुरानो भेन्टिलेटरहरू, बिग्रेको भेन्टिलेटरहरू बन्छन्। यो महामारीको बेलामा विभिन्न अस्पतालहरूमा अभाव पनि खड्किरहेको छ। त्यसकारण यस्ता सेन्टरहरूलाई सरकारी पक्षबाटै पनि सहयोगको आवश्यकता छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले खुला मञ्च लगायतका स्थानमा निशुल्क खाना खुवाउनेहरूलाई विकल्प खोज्न आग्रह गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका विभिन्न सार्वजनिक र भिडभाड हुने स्थलमा हालै भइरहेको निशुल्क खाना खुवाउने कार्यको विकल्प खोज्न आग्रह गरेको हो। कोभिड-19 का कारण प्रभावित भएका काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका असहाय, अशक्त, अति विपन्न र दैनिक ज्यालादारीमा काम गर्नेलाई काठमाडौँ महानगरपालिकाले सुरुदेखि नै सहयोग गर्दै आइरहेको महानगरको दाबी छ। मेयर विद्यासुन्दर शाक्यले काठमाडौँलाई मागी खाने सहर हो भनेर विश्वलाई चिनाउने काम नगर्न आग्रह समेत गर्नुभयो। उहाँले कोभिड महामारीका कारण रोजगारी गुमेर खान नपाएका कोही पनि महानगरवासी भए आफू बसेको सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरेको अवस्थामा भोकै बस्न नपर्ने गरी सहयोग गर्न काठमाडौँ महानगरपालिका प्रतिबद्ध रहेको समेत बताउनुभयो। महामारीका कारण रोजगारी गुमेर खान नपाएका कोही पनि महानगरवासी हुनुहुन्छ भने उहाँहरूले आफू बसेको सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरेको अवस्थामा उहाँहरूलाई कसैलाई पनि भोकै बस्न नपर्ने गरी सहयोग गर्ने काठमाडौँ महानगरपालिका प्रतिबद्ध छ। बढी भिडभाड हुने र सार्वजनिक स्थलमा अस्वस्थ र असुरक्षित ढङ्गले खाना खुवाउने काम भइरहेको भन्दै मेयर शाक्यले त्यसलाई व्यवस्थित र विकल्प खोज्न अनुरोध गर्नुभएको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। लाखौं करोडौं रकम कुम्ल्याउन ठेकेदार कम्पनी हात धोएरै लागि पर्छन्। बाटो फेरिन्छन् तर लापरवाही, रकम हिनामिना, भ्रष्टाचार गर्न छाड्दैनन् कम्पनीहरू। डडेलधुरामा नक्कली बैंक ग्यारेन्टी बनाएर एक निर्माण कम्पनीले 10 लाख भुक्तानी लिएको भेटिएको छ। जिल्लाको परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक ग्यारेन्टी बनाएर बोहरा निर्माण सेवा परशुरामले 10 लाख भुक्तानी लिएको खुलेको हो। एक रिपोर्ट। डडेलधुरामा एक निर्माण कम्पनीले नक्कली बैंक ग्यारेन्टी बनाएर 10 लाख भुक्तानी लिएको भेटिएको छ। जिल्लाको बोहरा निर्माण सेवाले परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक कागजात बनाएर 10 लाख भुक्तानी लिएको खुलेको हो। भुक्तानी लिन बोहरा निर्माण सेवाले बनाएको नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखाको नक्कली बैंक ग्यारेन्टीका कागजपत्र प्राप्त भएको छ। सञ्चालक दिलबहादुर बोहराको निर्माण कम्पनी बोहरा निर्माण सेवाले लकडाउनको समयमा यी नक्कली कागजात पत्र पेश गरेर बैंक ग्यारेन्टी बनाएको हो। परशुराम नगरपालिकासँग वडा कार्यालय निर्माणका लागि पेस्की 10 लाख रकम भुक्तानी दिएको समेत कागजात प्राप्त भएको छ। यता परशुराम नगरपालिकाले कम्पनी सञ्चालकलाई 3 दिनको समय दिई सो बैंक ग्यारेन्टी सक्कली हो भने प्रमाण जुटाउन भनेको थियो। तर निर्माण कम्पनीका सञ्चालक बोहराले उपलब्ध नगराएपछि नगरपालिकाले नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखालाई कागज पत्र भेरिफाई गरिदिनु हुन भनी पत्र पठाएको र अहिलेसम्म केही प्रतिक्रिया प्राप्त नभएको जनाइएको छ। कागजात शंकास्पद देखेर सक्कली जुटाउन 3 दिन समय दिइयो तर केही प्रतिक्रिया नआएपछि बैंकलाई पत्र काटिएको छ। हामीले पनि पहिले थाहा थिएन, अहिले भर्खर कुरा त्यो जानकारी पाएपछि हामीले तत्काल बैंकलाई सोधिसकेको अवस्था छ र कानुनी प्रक्रिया अगाडि बढेको छ। यो 2 दिनमा त्यसलाई यथार्थ कुरा सबै कुरा पत्ता लगाएर कानुनी कारबाहीमा अगाडि बढाउने प्रक्रियामा अगाडि बढिसकेको छ। यता नगरपालिकाले भनेको समयमा सक्कली कागजात उपलब्ध गराउन नसकेपछि ठेकेदारले सबै कागजात नक्कली नै पेश गरेको स्पष्ट हुन्छ। धेरै ठाउँमा तीनवटा ठेक्का छ। 3वटा ठेक्का लिनु भएको छ। त्यो 3वटामै तपाईले नक्कली डकुमेन्ट बनाउनु भएको छ। के हो? एउटा त प्राप्त भयो हामीलाई। हजुर। के हो बताउनुस् त? अरुमा छैन। अरुमा छैन। यसमा चाहिँ बनाउनु भयो। किन बनाउनु भयो त? यसरी बनाउन पाइन्छ? नक्कली डकुमेन्ट बनाएर तपाईले नगरपालिकाबाट यसरी कुनै पनि कार्यालयबाट भुक्तानी लिन पाइन्छ? किन बनाउनु भयो? 3 वर्षदेखि नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखामा शाखा प्रमुखको जिम्मेवारी सम्हालेका कमल चन्दले सो बैंक ग्यारेन्टीमा आफ्नो हस्ताक्षर नभएको बताएका छन्। त्यो डकुमेन्टमा हाम्रो कुनै हस्ताक्षर छैन, हाम्रो अफिसबाट जारी भएको पनि होइन। तपाईले हस्ताक्षर गर्नु भएको होइन? होइन, त्यो हाम्रो अफिसको कुनै पनि कर्मचारीले हस्ताक्षर गरेको होइन। नेपाल देशभरिको नेपाल बैंकबाट
कुनै पनि स्टाफले हस्ताक्षर गरेको छैन त्यसमा। त्यस्तै यसबारे प्रशासनले पनि अनुसन्धान अघि बढाउने जनाएको छ। कार्यालयलाई कसैले झुक्याई, तथ्य बङ्ग्याई, गलत विवरण पेश गरेमा 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने अधिकार सार्वजनिक खरिद ऐनको आर्थिक कार्यविधि ऐनमा उल्लेख छ। मुद्दाकै रूपमा उजुरीको रूपमा आउनु पर्यो होइन। हजुर, नगरपालिकाले हामीलाई यो भएको र यसलाई कानुनी कारबाही गर्न भनेर लेखेर पठाउनु पर्यो। हजुर, यसलाई अब रिटपूर्वक आउनु पर्यो, त्यो भयो भने कारबाहीमा गइहाल्छ। कुल एस्टिमेट रकम करिब 72 लाख भए पनि बोहरा निर्माण सेवासँग परशुराम नगरपालिकाले 41,44,511 रुपैयाँ 36 पैसामा भवन निर्माणको सम्झौता गरेको थियो। लुम्बिनी प्रदेशको 3 वर्ष राजधानी र नामको अलमलमै बित्यो। सङ्घीय सरकारले तोकेको अस्थायी राजधानी बुटवलबाट दाङको देउखुरी राजधानी सार्ने प्रदेश सरकारको 3 वर्षपछिको निर्णयले खर्च बढ्ने भएको छ। स्थायी राजधानीका लागि संरचनामा मात्र 20 अर्ब रकम खर्च हुने अनुमान गरिएको छ। त्यो बाहेक अस्थायी राजधानी बुटवलमा बनाइएका संरचनाहरूको प्रयोगबारे अन्यल कायमै छ। एक रिपोर्ट। यो बुटवलमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। जिल्लाकै सरकारी भवन मध्ये अत्याधुनिक यो भवन श्रम कार्यालयको लागि बनाइएको थियो। झण्डै 50 करोडको लागतमा बनेको यो भवन बनाएर श्रम कार्यालय बस्न पाएन, बने लगतै मन्त्रालय आएर बस्यो। यो प्रदेश सभा भवन र सचिवालय पनि अर्को ठूलो खर्च भएको संरचना हो। उद्योग वाणिज्य संघले ठूलो लगानीमा बनाएको संरचनामा प्रदेश सभा बस्यो। सचिवालयको यो भवनको पहिलो तल्लामा सभामुख, उपसभामुख, प्रमुख सचिव र कर्मचारीको छुट्टा छुट्टै कक्ष छ। वाणिज्य कार्यालयले लामो समयदेखि आफ्नो सुविधा सम्पन्न भवन प्रदेशलाई जिम्मा लगाएर आफू भाडाको पुरानो संरचनामा बस्यो। हामीले विगत सुरुको अवस्थामा सङ्घीय सरकारले जति बेला यी संरचनाहरूलाई प्रदेश सरकार बनाउने जुन निर्णय गर्यो, त्यति बेला यहाँका स्थानीय सरकार बनिसकेपछि स्थानीय सरकार र हाम्रो बिचमा एउटा समझदारी बनाएका थियौँ र त्यति बेला यदि राजधानी बुटवल रहन्छ भने हामीले यहाँका रूपन्देही व्यापार सङ्घ लगायतका सङ्घ संस्थाहरूले आफ्ना भवनहरू दिनुपर्छ, सचिवालयहरू दिनुपर्छ भन्ने निर्णय गरेर हामीले चाहिँ सचिवालयहरू दियौँ। यो अर्को भवन आन्तरिक मामिला तथा कानुन मन्त्रालय बसेको हो। रूपन्देही व्यापार सङ्घले आफ्नो भवन दिएर आफ्नो कार्यकालमा जीर्ण बनेको चुरोड कारखानामा पुर्यायो। त्यस्तै सामाजिक विकास मन्त्रालय शिव विकास तालिम केन्द्रको भवन रामनगरमा राखियो। त्यसपछि बस पार्कमा निर्मित टर्मिनल हुँदै अहिले हेभी इक्विपमेन्टको कार्यालयमा मन्त्रालय रहेको छ। भौतिक पूर्वाधार मन्त्रालयमा यातायात व्यवस्था कार्यालयको भवन छ। यातायात व्यवस्था कार्यालयलाई तिलोतमामा रहेको एक क्याम्पसको भवनमा लगियो। यस्तै उद्योग, वन तथा वातावरण मन्त्रालय सडक डिभिजनको कार्यालयमा राखियो। कृषि तथा सहकारी मन्त्रालय भूमिगत जलस्रोत कार्यालय हाट बजारमा राखियो। प्रदेश प्रमुखको कार्यालय र निवासको लागि करोडौंको आलिशान भवन निर्माण गरियो। सभामुख र 6 मन्त्री सहित केही कर्मचारीका लागि भैरवा स्थित भैलभुजको कार्यालयमा आवासको व्यवस्थापन गरियो। कतिपय अवस्थामा स्थायी संरचना नै बनाइएका छन् भने कतिपय अवस्थामा बन्ने तयारीमा छन्। एउटा पूर्वाधारका हिसाबले सम्पन्न प्रदेश राजधानी बनाउनका लागि उपयुक्त हुन्छ भन्ने एउटा सरकारले गठन गरेको समितिले पनि निकालेको निष्कर्षका आधारमा अपुग संरचनाहरू जसरी निजी क्षेत्रका व्यवसायिक सङ्घ संस्थाहरूले दिएर सहयोग गरे, त्यो सहयोगको चाहिँ मूल्याङ्कन भएन। अब मूल्याङ्कन गरेर कोरोना सङ्क्रमणको बेलामा जति बेला मुलुक चाहिँ अब एउटा सङ्क्रमणले आक्रान्त थियो, त्यो बेलामा राजधानी सार्ने एउटा जालजेल गरियो। यद्यपि त्यो उहाँहरूको अधिकार भएको कारणले हामीले केही आवाज त उठायौँ। यसैबीच बुटवलको मध्यभागमा रहेको सडक डिभिजनको मुख्य कार्यालय रहेको 15 बिघा क्षेत्रफलका मिनी सिंहदरबार बनाउन भन्दै पूर्वाधार व्यवस्थापन समितिले प्रस्ताव गरेको थियो। अब यो अन्यलको अवस्थामा छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। पाल्पाका किसानलाई धान काट्ने चटारो सुरु भएको छ। दोस्रो मुख्य खाद्यान्न बालीका रूपमा रहेको धानलाई पछिल्लो समयको बेमौसमी वर्षाका कारण र धान बालीका लागि समयमै आवश्यक पर्ने रासायनिक मलको अभाव भएकाले पनि विगतका वर्षका तुलनामा यस वर्ष धानको उत्पादनमा कमी आएको छ। एक रिपोर्ट। पाल्पामा अन्न भण्डारको रूपमा रहेको माडी, अर्गली, कचल, सरदेवा, रामपुरमा धान गरिँदै आएको छ। जिल्लाको कुल क्षेत्र
1325 हेक्टर क्षेत्रफलमा स्थानीय उन्नत जातको बिउ प्रयोग गरी खेती गरिए पनि मौसम र रासायनिक मलको अभावका कारण उत्पादनमा कमी आएको स्थानीय कृषकको गुनासो छ। समयमै वर्षा भएकाले समयमै रोपाइ सकिए पनि असोज महिनामा आएको बाढीले धान बालीलाई क्षति पुर्याउँदाको असर उत्पादनमा परेको छ। अब सरकारले गर्नुपर्ने यो कुरा अब के कसो भयो, हामी त यहीँ बस्छौँ, यो हामीलाई थाहा भएन। पानी बढ्दा परेर फेरि बिग्रिएन। पानी वर्षा परेर त खास पर्नुपर्ने बेलामा भन्दा अलि पछि पर्यो, किनभने कोही फुल खेल्दै थियो, कोही नुहाउनलाई तयार थियो, त्यस बेला जात्री पानी पर्यो। धानको बोटमा फुल लाग्ने समयमा अधिक वर्षाका कारण बोटमा रोग तथा किराको प्रकोप देखिँदा पनि उत्पादनमा कमी आएको छ। लगाउने समयदेखि उत्पादन लिने समयसम्म कोभिड-19 को महामारी लिएको बखतमा धानको उत्पादनमा हार्स आउँदा खाद्य सङ्कट हुने लक्षण देखिएको छ। चाहिने भन्दा बढी पानी पर्यो र समयमा मोल पाइएन। मोल पाए पनि यो साल ट्रेनिङले दिएको मोल काम लाग्दो भएन। त्यस कारणले खै असम त्यस्तै छ। अनावश्यक बेलामा बाढी गयो, सबै डुबायो, फुल झार्यो। कोभिड-19 ले नराम्रोसँग गाँजेको समयमा खाद्यान्न उत्पादनमा हार्स आएपछि खाद्यान्नको समस्या हुने देखिन्छ। बेमौसमी वर्षा निरन्तर रूपमा भएका कारणले रोग तथा किराको समस्या देखिएकाले यस वर्ष धानको उत्पादन राम्रो नभएको कृषि ज्ञान केन्द्रको भनाइ छ। धानमा एउटा के समस्या आइलाग्यो भने मौसम पनि यो वर्ष बेस सिजनमा वर्षा हुने यो समस्या रह्यो। सुरुदेखि नै गएको हिउँदेखि नै लगातार वर्षा भएको कारणले गर्दाखेरि पनि पोलिनेसनका समस्याहरू र धानको ग्रोथ एन्ड डेभलपमेन्टका कुराहरू र फोटोसिन्थेसिसकै मा पनि असर गर्छ। त्यो लगातार वर्षा भयो, सनसाइन हुन सकेन र यो प्रतिकूल मौसमले गर्दाखेरि अलिकति भने जस्तो उत्पादकत्व हुन सकेन। खाद्य समस्या रोक्नका लागि सरकारले ठोस नीति र कार्यक्रमसँगै कृषिको रणनीतिक योजना बनाउनु पर्ने देखिन्छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले कोभिड-19 को महामारीको प्रकोप बढिरहेको सन्दर्भमा न्यूनीकरण गर्नका लागि जनसमुदायमा सुरक्षाका मापदण्ड पालना गर्न कोभिड-19 विरुद्ध नागरिक अभियानको कार्यक्रम सुरु गरिएको छ। नागार्जुन नगरपालिका नगर प्रमुख मोहन बहादुर बस्नेतले सरकारले महामारीलाई गम्भीरतापूर्वक लिएको बताउँदै स्थानीय स्रोत साधनले भ्याएसम्म जनतालाई अधिकतम सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय व्यावसायिक पहलका अध्यक्ष कुशकुमार जोशीले विश्वव्यापी महामारीबाट मुलुकले बेहोरिरहेको अकल्पनीय परिस्थितिबाट निजी क्षेत्र अत्यन्त गम्भीर भएको हुँदा सरकारको ध्यानाकर्षण गराए। पिपुल्स हेल्थ मुभमेन्ट नेपालका संयोजक प्राविधिक डाक्टर शरद बसन्तले मुलुकमा थप भयावह अवस्था आउन नदिन सरकारवाला सबैको सहयोग र सहकार्यको अपरिहार्यतामा जोड दिँदै आम नागरिक समेत सुसूचित हुन आग्रह गरे। नेपाल जनस्वास्थ्य सङ्घका अध्यक्ष श्री श्रीकृष्ण भट्टले जनसाधारणलाई कोभिड-19 रोकथामका लागि सुरक्षा मापदण्डलाई दिगो र प्रभावकारी रूपमा लागू गर्न यस किसिमको महत्त्वपूर्ण कार्यको थालनी गरेको बताएका छन्। स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरू परिचालन गरी उपत्यकाका प्रमुख व्यापारिक केन्द्रहरू तथा प्रमुख बजार र क्रमशः यातायात क्षेत्र र अन्य व्यस्त कार्यालयहरूमा चरणबद्ध रूपमा सञ्चालन गरिने यस अभियान राष्ट्रिय व्यावसायिक पहलको सहकार्यमा नेपाल जनस्वास्थ्य सङ्घ, नेपाल चिकित्सक सङ्घ तथा पिपुल्स हेल्थ मुभमेन्ट नेपालको समन्वयमा सञ्चालन गर्न लागि हो। बुधबार शेयर बजारमा नेप्से परिसूचक 2.39 अङ्कले घटेर परिसूचक 1640.64 बिन्दुमा
कायम भएको छ। केही दिनदेखि यता शेयर बजारमा लगानीकर्ता आकर्षित हुन सकेका छैनन्। बुधबार 202 कम्पनीको 56,31,604 किता शेयर 1,75,74,54,59,905 रुपैयाँको शेयर किनबेच भएको छ। मङ्गलबारको तुलनामा कारोबार रकम भने घटेको छ। बुधबार बैंकिङ समूहको उपसूचक 3.04, विकास बैंक 11.42, निर्जीवन बिमा 88.68, माइक्रो फाइनान्स 3.66, जीवन बिमा समूहको उपसूचक 12.67 अङ्कले घटेको छ। कारोबार रकमको आधारमा प्राइम कमर्सियल बैंक रहेको छ। बैंकको 9,33,433 रुपैयाँको कारोबार भएको छ। दोस्रो र तेस्रो स्थानमा अरुण काबेली पावर र नेपाल दूरसञ्चार कम्पनी रहेको छ। विशाल बजार कम्पनी, सानिमा जनरल इन्सुरेन्सको कारोबारमा सकारात्मक सर्किट लागेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। चार वर्ष अघिसम्म गुमनाम रहेको इटहरी रङ्गशालाको अहिले मुहार फेरिएको छ। रङ्गशालामा सुविधा सम्पन्न खेलकुदका संरचना निर्माणसँगै अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालनका लागि सहज हुने भएको छ। 24 करोडको लागतमा भिआइपी प्याराफिटको निर्माण अन्तिम चरणमा पुगेको छ भने बाँकी 13 करोडको लागतमा विभिन्न 15 खेलको पूर्वाधार निर्माण भइसकेका छन्। एक रिपोर्ट। 2073 सालमा 7औं राष्ट्रिय खेलकुद प्रतियोगिताका केही प्रतिस्पर्धा पूर्वाधार बिना नै गरेको भन्दै आलोचना खेपेको इटहरीको रङ्गशालामा 3500 दर्शक क्षमताको भिआइपी प्याराफिटसँगै विभिन्न 15 खेलका प्रतियोगिता एकैपटक गर्न मिल्ने संरचना बनेपछि रङ्गशालाको मुहार फेरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान सदस्य सचिव केशव कुमार विष्टले आफ्नै गृहनगरमा निर्माणाधीन रङ्गशालालाई स्पोर्ट्स कम्प्लेक्समा परिणत गर्न झण्डै 37 करोड रुपैयाँ भित्राएका थिए। रङ्गशालामा तेक्वान्दो भवन, ब्याडमिन्टन कोर्ट, भलिबल एकाडेमी, उसु कराते भवन, टेबल टेनिस लगायत खेलकुदका पूर्वाधार निर्माण भएका छन्। अब यो स्पोर्ट्स सिटी भनेर हामीले कुनै सहरलाई फोकस गर्यौँ भने त्यहाँ स्पोर्ट्स सम्बन्धी अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका लगानी पनि त्यहाँ गर्ने र त्यसको पहिचान नै त्यो खेलकुद माध्यमबाट दिलाउने भन्ने उद्देश्य अनुरूप इटहरीलाई हैन अब एउटा चाहिँ एक नम्बर प्रदेशको एउटा केन्द्र, यातायातको सुविधा, खेलकुदको अलिक बढी महत्त्व बुझेको, यहाँ चाहिँ के भने अब खेलकुदका लागि पर्याप्त जमिनहरू पनि भएका हैन भनेर अब छनौट गरेको। तर अब दुर्भाग्य भनौँ अब स्थानीय सरकारले त्यसलाई अब ग्रहण त गर्यो तर घुँडा गरेन के। प्याराफिटमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पोस्ट म्याच कन्फरेन्स हल, भिआइपी लाउन्ज कक्ष, मेडिकल वार्ड, 2वटा चेन्जिङ रुम र रेफ्री रुम निर्माण गरिएको छ। प्याराफिटको काम सकिएपछि मैदानको लेभलिङ गर्ने र 400 मिटरको एथलेटिक्स ट्र्याकलाई सिन्थेटिक ट्र्याकमा परिणत गर्ने लक्ष्य छ। रङ्गशालाले इटहरीलाई मुलुककै खेलकुदको हब मात्र होइन पहिचान नै फेरिदिएको भन्दै खेलकुद कर्मी पनि उत्साहित छन्। प्रतियोगिताहरू गरिरहनु पर्ने हुन्छ, त्यसले गर्दा त्यो ठाउँको लागि पनि इटहरी चाहिँ अति नै उपयुक्त हो। सबैलाई त्यो ठाउँमा आउनु जान चाहिँ सजिलो हुने कारणले गर्दाखेरि निश्चित रूपमा त्यो अब भोलि गएर त्यो प्रदेशको चाहिँ हबको रूपमा विकसित भएर पक्कै जान्छ। अहिले रङ्गशालामा निर्माण भएका केही संरचनामा कोरोना भाइरस संक्रमित बिरामीहरूका लागि आइसोलेसन निर्माण गरिएकाले स्तरोन्नतिको काम रोकिएको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट मनोज भुजेलको रिपोर्ट। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा मुलुकमा 3,309 संक्रमित थपिए। संक्रमितको कुल संख्या 1,83,000 नजिक। कोरोनाबाट 24 घण्टामा सर्वाधिक मृत्यु 30 जनाले ज्यान गुमाए। कोरोनाकै कारण मृत्यु हुनेको संख्या 1034 पुग्यो। काठमाडौँ उपत्यकामा थप 1,878 जनामा संक्रमण। कुल संक्रमितको संख्या 88,946 पुग्यो।
सङ्क्रमित हुनेभन्दा निको हुनेको सङ्ख्या नै बढी। 24 घण्टामा देशभर 3,844 जना निको। डिस्चार्ज हुनेहरूको कुल सङ्ख्या 1,44,978 पुग्यो। उदयपुर प्रहरीद्वारा अर्काको नक्कली फेसबुक आइडी बनाएर रकम ठगी गर्ने एकजना पक्राउ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता किरण राईको नक्कली आइडी बनाएर पैसा माग्ने त्रियुगा नगरपालिका 11 का 21 वर्षीय पङ्कज शाह पक्राउ। होम आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई टेलिकाउन्सिलिङको जिम्मा कोरोना परीक्षण गर्ने ल्याबलाई दिने सरकारको निर्णय। प्रयोगशाला सञ्चालन गर्ने अस्पताल वा मेडिकल कलेजले आफै र अरूले सरकारी वा निजी अस्पतालसँग समन्वय गरी परामर्श दिने व्यवस्था गर्नुपर्ने। भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणमा। बलाधिकृत प्रभुराम शर्माद्वारा विमानस्थलमा स्वागत। औपचारिक कार्यक्रम भोलिदेखि। तत्काल राजीनामा नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको अडान। राजीनामा दिएमा मुलुक अस्थिरतातर्फ धकेलिने प्रधानमन्त्री ओलीको दाबी। वीर अस्पतालको आकस्मिक कक्षका 17 जना चिकित्सकले दिए सामूहिक राजीनामा। कोभिड-19 महामारीको उपचारका क्रममा अस्पताल प्रशासनले आफ्नो माग र सुरक्षामा कुनै ध्यान नदिएको गुनासो। आफ्नै 3 महिने छोरीको घाँटी थिचेर हत्या गर्ने बाबु 11 वर्षपछि पक्राउ। सुनसरी भोक्राहा नरसिंह गाउँपालिका 4 का 51 वर्षीय बुनिया भनिने करिम मिया। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई पाइप पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने। मङ्सिर दोस्रो हप्ताबाट स्थगित भएका सबै तहको परीक्षा गर्ने तयारी। काठमाडौँका सडकमा मजदुरलाई खाना खुवाउने क्रम जारी। बन्दाबन्दीको समयदेखि नै सुरु भएको उक्त अभियान अझै छठसम्म लैजाने अभियान कर्मीको योजना। बीपी प्रतिष्ठान धरानमा कोरोनाका कारण 9 वर्षीय बालिका सहित 2 सङ्क्रमितको मृत्यु हुनेमा इटहरी उपमहानगरपालिका 6 की 9 वर्षीय बालिका र धरान उपमहानगरपालिका 1 की 61 वर्षीय महिला। कैलालीमा 2 प्रहरीको हत्या गर्ने समूहका थप अर्का 1 व्यापारी पक्राउ पर्नेमा धनगढीका मटर व्यापारी राजीव गुप्ता। लोकसेवाद्वारा सहसचिव र उपसचिवको दरखास्त स्थगित। सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि भन्दै लोकसेवा आयोगले असोज 18 गते खुलाइएका सबै विज्ञापनको दरखास्त लिने काम रोक्का। माथिल्लो तामाकोसीको बाइपास सडकमा लाखौं अनियमितता। एउटै सडकमा 2 वटा निकायको बजेट कामै नगरी 1.5 वर्षदेखि भुक्तानी। दशैंपछि 5 थरको फिदिममा फैलियो कोरोना। मङ्सिर 2 गतेसम्म लकडाउन। चौथो दिन 2 अङ्कले घट्यो नेप्से परिसूचक। दिनभर भएका 24,082 कारोबारबाट 202 कम्पनीका 56,31,604 किता सेयर किनबेच। नेपाल ह्यान्डबल सङ्घले कोभिड-19 बाट प्रभावित खेलाडीहरूलाई नगद सहित राहत प्रदान गर्ने। ह्यान्डबलको विकासका लागि लामो योगदान दिनेहरूलाई ह्यान्डबल सङ्घले नगद सहितको राहत उपलब्ध गराउने। अर्जेन्टिनी फुटबल हस्ती डिएगो म्याराडोना अस्पताल भर्ना। केही दिन अघि 60औं जन्मदिन मनाएका म्याराडोनालाई असहज महसुस भएपछि ला प्लाटाको अस्पताल इपेन्सामा भर्ना गरियो। अमेरिकामा ट्रम्प विरुद्ध प्रदर्शन 3 जना पक्राउ। शान्तिपूर्ण प्रदर्शन गरेकालाई पनि प्रहरीले पक्राउ गरेको भन्दै अधिकारवादी, उद्धारवादी तथा प्रदर्शनका समर्थकहरूको आपत्ति। ट्रम्पद्वारा मतगणना सम्पन्न हुनु अघि सर्वोच्च अदालत जाने चेतावनी। मनोनयनपछि प्रचार प्रसारको बेला नै निर्वाचन परिणाम आफ्नो पक्षमा नआएमा शान्तिपूर्वक सत्ता हस्तान्तरण नगर्ने ट्रम्पको घोषणा। अफ्रिकी मुलुक इथियोपियामा युद्धको खतरा बढ्यो। प्रधानमन्त्रीद्वारा सेना परिचालनको आदेश। र भारतीय टेलिभिजन रिपब्लिकका प्रधान सम्पादक अर्नब गोस्वामी पक्राउ। सन् 2018 मा दायर गरिएको आत्महत्या दुरुत्साहन मुद्दामा गोस्वामी पक्राउ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतीय सेना अध्यक्ष नरवणे 3 दिने नेपाल भ्रमणमा। बलाधिकृतले गरे स्वागत। 2 देशबीचको सम्बन्धमा सुधार हुने अपेक्षा। नेकपा फुडको संघारमा पुगेकै बेला ओलीले दिए प्रधानमन्त्रीबाट राजीनामा नदिने अभिव्यक्ति। पार्टी विवाद मिलाउन दोस्रो तहका नेता सक्रिय। दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु। त्यसकारण कोरोनाबाट 24 घण्टामा 30 जनाले गुमाए ज्यान। 3000 सङ्क्रमित। होम आइसोलेसनका सङ्क्रमितलाई जथाभावी औषधि सेवन नगर्न आग्रह। स्वास्थ्य कर्मीको सिफारिसमा मात्रै औषधि सेवन गर्नुहुन
काठमाडौँलाई मागी खानेको सहर भनेर विश्वलाई चिनाउने काम नगर्न महानगरको आग्रह। खुला मञ्च लगायतका स्थानमा निःशुल्क खाना खुवाउनेलाई विकल्प खोज्न सुझाव। कसैलाई पनि भोकै बस्न नपर्ने गरी सहयोग गर्ने काठमाडौँ महानगरपालिका प्रतिबद्ध। र अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन र ट्रम्प बीच कडा प्रतिस्पर्धा। निर्णायक राज्यको मत परिणाम आउनै बाँकी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, विपन्न वर्गलाई खुला मञ्चमा खाना खान रोक लगाउने काठमाडौँ महानगरको उर्दीलाई तपाईँ ताली दिनुहुन्छ कि गाली? हाम्रो पात्रोको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।